हेलो नमस्ते वेलकम टु म्याथ एडिक्सन र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ एउटा इम्पोर्टेन्ट टपिक जसको टाइटल रहेको छ मनी लन्ड्रिङ, नेपालीमा भन्नुपर्दाखेरि सम्पत्ति शुद्धिकरण। लेट मी टेल यु एट द भेरी बिगिनिङ कि यसमा हामी एन्टी मनी लन्ड्रिङ एक्टको चर्चा गर्ने छैनौँ। यसमा हामी केवल मनी लन्ड्रिङ भनेको के हो त्यसको बारेमा बुझ्नेछौँ डिटेलमा र आउनेवाला नेक्स्ट भिडियोमा हामी एन्टी मनी लन्ड्रिङ एक्टको बारेमा डेफिनेटली चर्चा गर्नेछौँ है त। यो भिडियो एकदम युजफुल छ, इन्ट्रेस्टिङ छ र यसलाई बनाउनमा रियली भन्नुपर्दाखेरि धेरै नै मेहनत लागेको छ, त्यसले यसलाई एन्डसम्म हेर्नु होला। विदाउट वेस्टिङ मच टाइम लेट्स गेट स्टार्टेड। ओके, यो भिडियोमा हामी के कुराको डिस्कसन गर्नेछौँ। सबैभन्दा पहिला हामी हेर्नेछौँ व्हाट इज मनी लन्ड्रिङ, सम्पत्ति शुद्धिकरण भनेको के हो। त्यसपछाडि हामी हेर्नेछौँ सोर्सेस अफ डर्टी मनी, जुन तपाईको इलिगल तरिकाले कमाएको पैसा हुन्छ त्यो कुन कुन सोर्सेसबाट आउँछ अथवा त्यसका स्रोतहरू के हुन्। र फाइनली हामी हेर्नेछौँ स्टेजेस अफ मनी लन्ड्रिङ, यो मनी लन्ड्रिङ अथवा सम्पत्ति शुद्धिकरण गर्ने चरणहरू के हुन्छन्। ठीक छ, यो तीनवटा बाहेक हामी यो भिडियोको एन्डमा एउटा रियल मनी लन्ड्रिङ केसको चर्चा गर्नेछौँ जो नेपालकै केस हो, त्यसले यो भिडियोलाई एन्डसम्म हेर्दै गर्नुहोस् है त। ओके, सबैभन्दा पहिला व्हाट इज मनी लन्ड्रिङ। सो यहाँनिर तपाईँ यसको परिभाषा हेर्न सक्नुहुन्छ। इट इज द प्रोसेस बाई विच द क्रिमिनल्स हाइड एन्ड डिस्गाइज द ट्रू सोर्स अफ इलिगल मनी एन्ड मेक द मनी अपियर टु हेभ कम फ्रम अ लेजिटिमेट सोर्स। नेपालीमा भन्नुपर्दाखेरि सम्पत्ति शुद्धिकरण भनेको एउटा यस्तो प्रक्रिया हो जस अन्तर्गत अपराधीले आफ्नो गैर कानुनी आयको वास्तविक स्रोत लुकाउने र त्यो आय कुनै वैधानिक स्रोतबाट आर्जित भएको हो भनेर देखाउने प्रयास गर्छ। एकदम सजिलो। मनी लन्ड्रिङ भनेको के हो भन्दाखेरि खासमा जुन इलिगल तरिकाले कमाएको पैसा हुन्छ, ठीक छ, गैर कानुनी तरिकाले कमाएको जुन पैसा हुन्छ त्यसको स्रोत लुकाउने, कहाँबाट त्यो पैसा प्राप्त भएको हो त्यो सोर्स लुकाउने र सरकारलाई यस्तो देखाउने कि त्यो पैसा इलिगल होइन, कुनै लिगल सोर्सबाट नै मैले कमाएको हुँ। यो प्रोसेसलाई हामी मनी लन्ड्रिङ अथवा सम्पत्ति शुद्धिकरण भनेर भन्ने गर्छौं। सेकेन्ड पोइन्टमा इन अदर वर्ड्स इट इज द एक्ट अफ टर्निङ द प्रोसिड्स अफ क्राइम, जसलाई हामी ब्ल्याक और डर्टी मनी पनि भन्छौं, इन्टु लेजिटिमेट फन्ड्स, जसलाई व्हाइट, क्लियर और लिगल मनी पनि भनिन्छ। नेपालीमा भन्नुपर्दा, अर्को शब्दमा भन्नुपर्दा कालो सम्पत्तिलाई सेतो, स्वच्छ वा वैध बनाउने प्रक्रियालाई सम्पत्ति शुद्धिकरण भनिन्छ। जुन तपाईको इलिगल तरिकाबाट कमाएको पैसा हुन्छ त्यसलाई हामी ब्ल्याक मनी या डर्टी मनी भनेर भन्ने गर्छौं र त्यसलाई क्लिनिङ गर्ने काम, मतलब त्यसलाई व्हाइट अथवा लिगल बनाउने कामलाई हामी मनी लन्ड्रिङ भनेर भन्ने गर्छौं। ठीक छ, जस्तै तपाईले लन्ड्री भनेर सुन्नु भएको छ नि हैन, कपडा धुने ठाउँ। त्यहाँनिर तपाई के गर्नुहुन्छ, आफ्नो फोहोर कपडा पठाउनुहुन्छ र उनीहरूले के गर्छन् त्यसलाई सरसफाई गरेर क्लिन गरेर तपाईकोमा फिर्ता पठाइदिन्छन्। बिल्कुल यो मनी लन्ड्रिङको कन्सेप्ट पनि त्यही हो। तपाईको जुन खराब पैसा हुन्छ, इलिगल पैसा हुन्छ त्यसलाई सफा पारेर तपाईलाई फिर्ता गर्ने है त। थर्डमा इट इज अ सिरियस फाइनान्शियल क्राइम, यो एउटा गम्भीर आर्थिक अपराध हो। अब्भियसली पूरा संसार पीडित छ तपाईको यो मनी लन्ड्रिङबाट। ठीक छ, नेपालमा पनि कति केसेसहरू भएको छन्, इन्डियाको झन् कुरै नगरौं, त्यसै गरेर तपाईको फरेन कन्ट्रीजहरुमा पनि वेरियस टाइप्स अफ मनी लन्ड्रिङ केसेसहरू तपाईको दिनहुँ घटित हुन्छन्। यसो कहिले तपाईले गुगलमा गएर मनी लन्ड्रिङ केसेस इन द वर्ल्ड भनेर टाइप गर्नुभयो भने तपाई अलग अलग केसेसहरू त्यहाँनिर पढ्न पाउनुहुन्छ। के आइडियाज र टेक्निक्सहरू त्यो क्रिमिनल्सहरूले लगाएको छन् त्यो यदि तपाईले पढ्नुभयो भने तपाई टोटली आश्चर्यचकित भइहाल्नुहुन्छ कि मान्छेले कहाँसम्म तपाईको सोच्न सक्छ अपराध गर्नको लागि। ओके, मनी लन्ड्रिङको बारेमा बुझिसकेपछि अब हामी हेर्छौं सोर्सेस अफ डर्टी मनी। यो जुन इलिगल पैसा हुन्छ यो कुन कुन स्रोत या सोर्सेसबाट प्राप्त गर्न सकिन्छ अथवा कहाँबाट आउँछ है त यो। जस्तै सबसे पहिलो छ यहाँनिर ड्रग ट्राफिकिङ, लागु पदार्थ तस्करी। अर्को छ यहाँनिर ह्युमन ट्राफिकिङ, मानव तस्करी। थर्डमा छ रबरी, लुट, यो लुट पनि इंग्लिश वर्ड नै हो, नेपालीमा पनि लुट नै भयो यहाँनिर। त्यसै गरेर वेपन स्मग्लिङ, हात हतियारको तस्करी। ब्राइबरी, घुसखोरी। ट्याक्स इभेजन, कर छल्नु। टेररिज्म, आतंकवाद। स्क्याम्स, ठगी अथवा धोखाधडी। सो ड्रग्सहरू बेचेर कमाएको पैसा पनि इलिगल पैसा हो। सरकारलाई तपाईँ यो थोडी भन्नुहुन्छ कि सरकार मैले यो चाहिँ ड्रग बेचेर कमाएको पैसा हो, 5 करोड आएको छ, यसमा मैले कति ट्याक्स तिर्नु पर्ला। ट्याक्स तिर्ने नि कि तपाईलाई उठाएर जेलमा हालिदिन्छ पुरै।
त्यसै गरेर मानव तस्करी, ह्युमन ट्राफिकिङ हुन्छ हैन, चेलीबेटी बेचबिखन हुने काम हुन्छ, बच्चाहरू बेचिदिन्छन् अर्को देशमा लगेर, त्यहाँबाट पनि तपाईँको पैसा त आउँछ, पैसा कमाउँछन्, त्यो पनि इलिगल पैसा हो, त्यसको कुनै रेकर्ड हुँदैन, एकाउन्टिङ रेकर्ड्सहरू, ठिक। रबरी गरेर या लुटेर कमाएको पैसा, त्यसको पनि कुनै रेकर्ड हुँदैन, त्यो पनि इलिगल पैसा हो। त्यसै गरेर हात हतियार स्मग्लिङ गरेर कमाएको पैसा, घुस खाएर कमाएको पैसा, ब्राइबरी, ट्याक्स इभेजन, कर छलेर बचाएको पैसा हैन, टेररिज्म, आतंकवादी कार्यहरू गरेर कमाएको पैसा, स्क्याम्सहरू, फ्रड्सहरू, धोकाधडी, ठगीवाला बिजनेस सञ्चालन गरेर कमाएको पैसा, यो सबै के हुन्? इलिगल पैसा हो, ठिक छ, जसको कुनै तपाईँको लिगल रेकर्ड हुँदैन। यस्ता अरू पनि सोर्सेस छन्, यो जस्ट केही एक्जाम्पल मात्र भयो है त। ओके, अब हामी हेर्छौं सम्पत्ति शुद्धिकरण या मनी लन्ड्रिङका के चरणहरू हुन्छन्। 3 स्टेजेस हुन्छ जेनरली है। सो यो हुन् त्यो 3वटा स्टेजेसहरू। सबसे पहिलो स्टेजको नाम हो प्लेसमेन्ट, रकम राख्ने। दोस्रो स्टेज हुन्छ हाम्रो लेयरिङ, रकमको तहकीकरण गर्ने, र तेस्रो स्टेज हो हाम्रो इन्टिग्रेसन, सम्पत्ति एकीकृत र मूल प्रवाहीकरण गर्ने भनेर, ठिक छ। अब हेर्नुहोस् त, नेपालीमा यति धेरै लेख्नुपर्छ, इंग्लिशमा त केवल इन्टिग्रेसन भनेर पुगिहाल्छ है त। त्यसले कहिलेकाहीँ यसो इंग्लिशमा याद गर्नुभयो भने अलिक तपाईलाई फाइदा हुन्छ है त। अब यो तपाईको जेनेरिक स्टेजेसहरू हुन् है। सबै किसिमको मनी लन्ड्रिङमा यो 3टै स्टेज लागू हुन्छ भन्ने पनि छैन, यो खाली तपाईको एउटा जेनरल प्रोसेस मात्र हो है त। ल, अब हामी यो 3वटा स्टेजेसको बारेमा डिटेलमा डिस्कसन गर्छौं। ओके, फर्स्ट स्टेज हो हाम्रो प्लेसमेन्ट अथवा रकम राख्ने। अब यहाँनिर लेखिएको कुरा एकछिनमा हामी पढ्छौं र बुझ्छौं। पहिला म तपाईलाई एउटा कहानी सुनाउँछु, त्यो कहानी बुझिहाल्नुस्, तपाईलाई यो 3टै स्टेज समझमा आइहाल्छ, ठीक छ। पछि त गफै हान्ने त हामीले। ल अब सुन्नुस् है त एउटा सानो स्टोरी। जस्तै मान्नुस् तपाईको एउटा पोलिटिशियनको एक्जाम्पल लिन्छौं हामी, नेताको। एउटा करप्टेड नेता छ हैन, लास्टै घुस खानेवाला नेता। मान्नुस् त्यसले कहीँबाट करोडौं रुपैयाँको तपाईको घुस लिएको छ। अब घुस त लिइहाल्यो, तर मनमा डर छ कि यदि यो पैसा मैले घरमा राख्ने हो भने कहीँ इन्कम ट्याक्स वाला त आउने हैनन् घरमा रेड हान्नको लागि, या सीधा सीधा मैले बैंकमा डिपोजिट गरिदिने हो भने बैंकवालालाई शंका त हुन्न, कहाँबाट ल्यायो यो नेताले एकैचोटीमा यति पैसा, यो त त्यति ठुलो पोस्टको नेता पनि हैन हैन। सो यो अवस्थामा उसले के गर्छ भन्दाखेरि कुनै प्रोफेसनल व्यक्तिको हेल्प लिन्छ, एडभाइस लिन्छ, जसलाई हामी मनी लन्ड्रर भनेर भन्ने गर्छौं। त्यसको काम भनेको तपाईको इलिगल पैसालाई सफा पार्ने, व्हाइट मनीमा कन्भर्ट गरेर तपाईलाई फिर्ता गर्ने हो, ठीक छ। डेफिनेटली त्यसको केही फी त उसले लिन्छ है। सो नेताले के गर्छ भन्दाखेरि आफूसँग भएको जति पनि पैसा छ त्यो पैसा तपाईको मनी लन्ड्ररलाई बुझाइदियो, तपाई यो लिनुस् हैन, पछि यसलाई व्हाइटमा कन्भर्ट गरेर मलाई रिटर्न गरिदिनु होला, ठीक छ। अब मनी लन्ड्ररले के गर्छ भन्दाखेरि या त त्यो रकमलाई सानो सानो हिस्सामा डिभाइड गरेर विभिन्न बैंकको खाताहरुमा जम्मा गरिदिन्छ, ठीक छ। ठूलो रकम एकैचोटी जम्मा गर्दाखेरि पो बैंकलाई शंका हुन्छ त, सानो सानो रकम जम्मा गर्यो भने केको शंका, त्यो त साधारण मान्छेले पनि गर्छ, ठीक छ। सो त्यो आइडिया लगाउँछ। या त उसले के गर्छ भन्दाखेरि त्यो सबै रकमलाई तपाईको बक्समा बन्द गरेर अर्को देशमा पठाइदिन्छ, स्मगल गरिदिन्छ भन्नुस्। यस्तो देशमा पठाउँछ जहाँनिर तपाईको ट्याक्स कम लाग्छ या त ट्याक्स बिल्कुल लाग्दैन। त्यस्तो देशहरुलाई हामी ट्याक्स हेभन कन्ट्री भनेर भन्ने गर्छौं है। जस्तै धेरै उदाहरणहरू छन्, पनामा, मोरक्को, सिंगापुर, दुबई, बाहामास। सो यहाँसम्म तपाई के बुझ्नुस् भन्दाखेरि त्यो नेताको पैसा स्मग्लिङ भएर विदेशसम्म पुगिसक्यो, ठीक। यो प्रोसेसलाई भन्ने गरिन्छ प्लेसमेन्ट, जहाँनिर हामी एउटा ठूलो रकमलाई सानो सानो हिस्सामा बाँडेर के गर्छौं, अलग अलग ठाउँमा प्लेस गर्छौं या राख्छौं है त। त्यसपछि के हुन्छ भन्दाखेरि त्यो जुन विदेशमा पुगेको पैसा छ त्यसलाई विदेशमा रहेका कम्पनीहरुमा सप्लाई गरिन्छ, या त तपाईको विदेशमा रहेका बैंक एकाउन्ट्समा डिपोजिट गरिन्छ, या त कुनै क्यासिनो अथवा जुवाघरमा लगेर त्यो वाला पैसालाई प्रयोग गरिन्छ। यस्ता विभिन्न आइडियाज र टेक्निक्सहरु लगाएर जो मनी लन्ड्रर हुन्छ उसले पैसालाई त्यसको मुख्य स्रोतबाट अलग गर्ने काम गर्छ, ठीक छ, ताकि खोजेर पनि कसैलाई थाहा नहोस् कि यो पैसा आखिर वास्तवमा आएको कहाँबाट हो। सो यसरी तपाईको इलिगल पैसालाई अलग अलग लीगल बिजनेस ट्रान्ज्याक्सन्सहरुमा या बिजनेसहरुमा प्रयोग गरेर जुन त्यसको ओरिजिनल सोर्स हुन्छ त्यसलाई लुकाउने प्रोसेसलाई हामी लेयरिङ भनेर भन्ने गर्छौं, ठीक छ। र अन्तिममा के हुन्छ भन्दाखेरि तपाईको केही समयपछि त्यो मनी लन्ड्ररले यो सबै ठाउँमा छरिएर रहेको जुन पैसा हुन्छ हैन, कहीँ क्यासिनोमा थियो उसको, कुनै बैंक एकाउन्टमा डिपोजिट थियो, कसैलाई मनी अर्डर पठाएको होला उसले, या कुनै कम्पनीमा उसले इन्भेस्ट गरेको होला, त्यो सबै पैसा जो अब तपाईको लिगलाइज भइसकेको छ
त्यसलाई एकत्रित गर्छ, कलेक्सन गर्छ र पुनः आफ्नो देशको अर्थतन्त्रमा त्यसलाई फिर्ता लिएर आउँछ। र यो पोइन्टमा पुग्दासम्म त्यो पैसा एकदम लिगलाइज भइसकेको हुन्छ, कानुनी भइसकेको हुन्छ। हर पैसाको त्यहाँनिर कानुनी सोर्स हुन्छ, डकुमेन्ट हुन्छ, प्रुफ हुन्छ, त्यहाँनिर यो रकम यहाँबाट आएको, यति कमाएको यसले भनेर है। र एकचोटि त्यो रकम आफ्नो देशमा फिर्ता आइसकेपछि त्यो रकमलाई त्यस पछाडि तपाईको सिनेमा क्षेत्रमा लगानी गरिन्छ हैन, या त शेयर मार्केटमा लगानी गरिन्छ, प्रपर्टीहरू किन्नको लागि त्यसको प्रयोग गरिन्छ। यसरी तपाईको त्यो इल्लिगल मनी लिगल फर्ममा कन्भर्ट हुन्छ र लास्टमा नेताजी ढुक्क ल बस अब सब मेरै हो भनेर है त। सो यो अन्तिम चरणलाई हामी भन्ने गर्छौं इन्टिग्रेसन। बस यही कहानी हो तपाईको। र यहाँनिर अब हामीले केवल पढ्न मात्र बाँकी छ। सबैभन्दा पहिला आयो तपाईको प्लेसमेन्ट, रकम राख्ने। यहाँ पढ्दै जानुस् हैन। प्रोसेस अफ स्क्याटरिङ इलिसिट मनी, इलिसिट भन्नाले इल्लिगल मनी इन डिफरेन्ट प्लेसेस एज मच एज पोसिबल। सकेसम्म हैन, जति सकिन्छ गैर कानुनी रकमलाई अलग अलग ठाउँमा के गर्ने, छर्ने जुन प्रक्रिया हुन्छ त्यसलाई हामी प्लेसमेन्ट भनेर भन्ने गर्छौं। प्लेसमेन्ट क्या नामै थाहा छ नि, प्लेसमेन्ट राख्नु क्या है। अनि यो प्लेसमेन्टका विभिन्न टेक्निक्सहरू हुन्छन्। जस्तै यहाँनिर त केही मात्र लेखेको, यति मात्र हुँदैन, यो भन्दा अरु पनि हुन्छन् है। तपाईले यदि आफ्नो 10 वटा साथीहरुको घरमा पनि केही मात्रामा पैसा राख्नु भएको छ भने त्यो पनि प्लेसमेन्ट नै हो। ठीक छ, यसरी पनि गर्छन् कोही कोही। तर यहाँनिर चाहिँ अलिकति हाई लेभल चोरहरुको कुरा हुँदैछ। सो उनीहरुले लगाउने आइडिया अलिकति फरक हुन्छ। सो यहाँनिर पहिलो के छ, डिवाइडिङ अ लार्ज अमाउन्ट अफ मनी इन स्मल चंक्स एन्ड डिपोजिटिङ इन मल्टिपल बैंक अकाउन्ट। अघि भनिसके मैले, ठूलो रकमलाई सानो सानो हिस्सामा बाँडेर धेरै बैंक खाताहरुमा जम्मा गर्ने, यो एउटा टेक्निक हो प्लेसमेन्टको। अर्को के छ, एडिङ इल्लिगल फन्ड्स टु एक्जिस्टिङ लेजिटिमेट बिजनेसेस दैट डील हेभिली इन क्याश ट्रान्जेक्सन्स लाइक कसिनो। जुन पहिलेदेखि सञ्चालनमा रहेका कानुनी व्यवसायहरू हुन्छन्, जस्तै क्यासिनो भयो हैन, जसमा तपाईको दिनहुँ ह्युज मात्रामा पैसाको कारोबार हुन्छ। त्यसमा के गर्ने भन्दाखेरि आफ्नो रकम राख्ने, थप दिने। त्यसमा जहाँ अरबौंको कारोबार हुन्छ त्यहाँनिर तपाईले 1 करोड रुपैयाँ राखिदिनु भयो भने कसलाई के थाहा हुन्छ। ठीक छ। थर्डमा चाहिँ यहाँनिर प्याक द मनी इन्टु अ बक्स एन्ड स्मगल इट टु अ ट्याक्स हेभन कन्ट्री। यो HAVEN नै हो, हेभन नै भन्छ यसलाई। त्यो स्वर्गवाला स्पेलिङ नलेख्नु होला यहाँनिर हैन, HAVEN भनेर। ट्याक्स हेभन कन्ट्री भनेको त्यस्तो देश जहाँनिर या त ट्याक्स तपाईको धेरै कम लाग्छ या त बिल्कुल लाग्दैन। यहाँनिर के एक्जाम्पल लेखिएको छ, पनामा, मोनाको, लक्जमबर्ग, आयरल्यान्ड, दुबई, सिंगापुर यिनीहरू बन्छन् हैन। यो देशहरूको अर्को विशेषता के हुन्छ भन्दाखेरि यहाँनिर यस्तो ब्याङ्क्सहरू छन् जसले तपाईको आफ्नो कस्टमरको डिटेल अरु बैंक या देशसँग शेयर गर्दैन क्या, इन्फर्मेसन शेयर गर्दैन, सब कुरा सिक्रेट राख्छ। जस्तै तपाईले यो सुन्नुभयो होला नि हैन, म्याक्सिमम नेताहरूको खाता स्विस बैंकमा हुन्छ रे के। किन हुन्छ होला, के लाग्छ तपाईलाई? किन त्यहाँनिर गएर आफ्नो कालो पैसा राख्छन्? किनभने स्विस बैंकले तपाईको इन्फर्मेसन अरु बैंक र राष्ट्रसँग शेयर गर्दैन। त्यसले जुनसुकै व्यक्तिले पनि त्यहाँनिर जति मात्रामा पनि पैसा तपाईको डिपोजिट गर्न पाउँछ। उनीहरुलाई त आफ्नो देशको जीडीपी बढाउनुसँग मतलब छ, अरु कुनै कुरासँग सरोकार भएन है त। त्यसले यो तेस्रो उपाय हो, डब्बामा बन्द गर्नुस् पैसा र स्मगल गर्दिनुस् बाहिरको देशमा। ठीक। ल अर्को छ यहाँनिर लेयरिङ, रकमको तहकीकरण गर्ने। सो यहाँनिर लेखिएको छ फर्स्ट पोइन्टमा, लेयरिङ इज द प्रोसेस अफ मेकिङ द सोर्स अफ इल्लिगल मनी एज डिफिकल्ट टु डिटेक्ट एज पोसिबल बाई प्रोग्रेसिभली एडिङ लेजिटिमेसी टु इट। The objective is to generate so many layers of different transactions that the laundered cash disappears into them. अघि भने जस्तै रकमको तहकीकरण भनेको जटिल एवं बहुचक्रिय वित्तीय कारोबारको सहारा लिएर बिस्तारै गैर कानुनी रकमलाई त्यसको मूल स्रोतबाट अलग पार्दै जाने र त्यो रकमलाई वैध बनाउँदै लैजाने प्रक्रिया बुझिन्छ। ठीक छ। लेयरिङ भनेको के हो भन्दाखेरि तपाईको मल्टिपल बिजनेस ट्रान्जेक्सन्सहरू गरेर जुन इल्लिगल पैसा हुन्छ त्यो इल्लिगल पैसालाई त्यसको मेन सोर्सबाट के गर्ने, अलग गर्ने, ताकि यदि कसैले इन्भेस्टिगेसन पनि गर्यो भने त्यसको प्रमुख स्रोत पत्ता नै नलागोस् है त। जस्तै धेरैजना बुक अथरहरू हुन्छन् नि हैन, किताब लेख्नेवाला। के लाग्छ तपाईलाई, त्यो किताब उनीहरुले आफै लेखेको होला? म्याक्सिममले लेख्या हुन्न नि हैन, कतै न कतैबाट त कपी गरेको हुन्छ। अब तपाई इमेजिन गर्नुस् कि एउटै किताबबाट डिट्टो सार्दियो भने त समात्न सजिलो छ नि त हैन त्यसलाई, कि यार यसले त यो किताबबाट पुरै सार्दिएको छ भनेर। तर यसो सोच्नुस्, कहाँबाट एक प्याराग्राफ, कुनै अर्को किताबबाट अर्को प्याराग्राफ, कुनै थर्ड किताबबाट तेस्रो प्याराग्राफ, यसरी तपाईको प्याराग्राफ बाइ प्याराग्राफ अलग अलग किताबबाट कपी गरेको छ भने के त्यसलाई समात्न सकिन्छ? थाहा पाउन सकिन्छ यसले कहाँबाट यो किताब लेखेको हो भनेर हैन? गाह्रो छ नि त त्यहाँनिर। अभियसली तपाईको लास्ट पेजमा त्यहाँनिर रेफरेन्सेस अथवा बिब्लियोग्राफी भनेर लेखेको त हुन्छ,
तर त्यसमा जुन जुन सोर्सेसहरु त्यहाँनिर लेखिएको हुन्छ त्यो केवल आधा मात्र सोर्स हो। 50 ठाउँबाट कपी गर्छन्, 25 वटा सोर्स त्यहाँनिर मेन्सन गर्छन्, त्यसरी त कहाँ हुन्छ हैन। सो यो पनि एक किसिमको लेयरिङ नै हो, अलग अलग ठाउँबाट कपी गरिदिने ताकि त्यसको ओरिजिनल सोर्स नै पत्ता लगाउन गाह्रो भइहाल्छ। सेकेन्डमा छ लेयरिङ मे कन्सिस्ट अफ। अब लेयरिङ विभिन्न तरिकाले गर्न सकिन्छ। यो केही एक्जाम्पल्सहरु हुन्, जसमध्ये पहिलो छ सेभरल बैंक टु बैंक ट्रान्सफर्स। धेरै बैंकहरुको बीचमा के गर्ने भन्दाखेरि रकम स्थानान्तरण गर्ने हैन। एउटै बैंकमा राखिराख्यो भने त त्यहाँनिर पछि इन्भेस्टिगेसन गर्यो भने कहिलेकाहीँ समातिने डर हुन्छ, त्यसले मल्टिपल बैंक्सहरुमा के गर्ने भन्दाखेरि पैसा ट्रान्सफर गरिदिने है। अर्को हुन्छ तपाईको वायर ट्रान्सफर। वायर ट्रान्सफर भन्नाले इलेक्ट्रोनिक ट्रान्सफर हो, तपाईको कुनै किसिमको इलेक्ट्रोनिक मिडिया या दूरसञ्चारको प्रयोग गरेर पैसा ट्रान्सफर गर्ने। बिट्विन डिफरेंट अकाउंट्स इन डिफरेंट नेम्स इन डिफरेंट कंट्रीज। अलग अलग देशमा भएका अलग अलग व्यक्तिहरुको खातामा पैसा जम्मा गरिदिने। यसबाट त ट्र्याकिङ झन गाह्रो भइहाल्छ है त। थर्डमा छ इन्भेस्टमेन्ट इन स्टक एन्ड बन्ड, शेयर मार्केट र ऋणपत्रमा लगानी गर्ने। त्यसपछि आउँछ तपाईको चेन्जिङ द मनीज करेन्सी, जुन तपाईको रकमको मुद्रा हुन्छ त्यसलाई परिवर्तन गरिदिने, डलरमा चेन्ज गरिदिने या पाउन्डमा चेन्ज गरिदिने हैन। अर्को आउँछ तपाईको क्रिएटिङ अ सेल कम्पनी। सेल कम्पनी भन्नाले फर्जी कम्पनी जसको भौतिक अस्तित्व हुँदैन, मतलब त्यो कम्पनी फिजिकली प्रेजेन्ट हुँदैन, खाली पेपरमा मात्र हुन्छ हैन। त्यसको सबै डकुमेन्टहरु तयार गरिन्छ तर फिजिकली त्यहाँनिर कुनै पनि काम हुँदैन, फिजिकली त्यो कम्पनी एक्जिस्ट नै गर्दैन। ठीक छ, यो कम्पनीलाई दर्ता गराइदिन्छन् र त्यसपछि बैंकमा गएर यो कम्पनीको नाममा खाता खोलिदिन्छन्। त्यसपछि तपाईको हरेक महिना पैसा लिएर पुगिहाल्छन् बैंकमा कि हाम्रो कम्पनीले यो महिना यति रेभेन्यू जेनेरेट गरेको छ। बैंकले पनि ताली बजाउँछ, वाह तपाईको कम्पनी त लास्ट दामी परफर्म गरिरहेछ भनेर। तर उनीहरुलाई थाहा छैन कि यो खाली नामको मात्र कम्पनी हो, यो पैसा यो मान्छे घरैबाट लिएर आउन लाग्छ आफ्नो, जो यसले इल्लिगल तरिकाले लुकाएर राखेको थियो है। अब एकचोटी त्यो पैसालाई यो कम्पनीबाट आएको रेभेन्यू हो भनेर डिपोजिट गर्ने बित्तिकै त त्यसको स्रोत त देखिहाल्यो नि त त्यहाँनिर। खासमा त्यो त स्मग्लिङ भएर आएको पैसा हो, तर यहाँनिर हामी के देखाउँदै छौं, त्यो कम्पनीद्वारा जेनेरेट गरिएको रेभेन्यू हो, आम्दानी हो। सो यसरी तपाईको सोर्स के हुन्छ त्यहाँनिर चेन्ज हुन्छ है त। त्यसै गरेर ग्याम्बलिङ, जुवा खेलेर पनि लेयरिङ गर्न सकिन्छ। तपाईले कुनै क्यासिनोको मालिकसँग के गर्नु पर्यो, डिल गर्नु पर्यो। ठीक छ, कि आज म 1 करोड रुपैयाँ तपाईको क्यासिनोमा लिएर आउँछु, सबै पैसामा हारेर जान्छु। ठीक छ, अनि भोलि म फेरि आउँछु, तर भोलिको दिनमा तपाईले मलाई जिताउनु पर्यो। 1 करोड नजिताए पनि 50 लाखसम्म जिताइदिनु होला, 50 लाख तपाई आफै राख्नुस् है। यसरी जब उसले अर्को दिन 50 लाख रुपैयाँ जित्ने हो क्यासिनोबाट, उसको इन्कम सोर्स त देखियो नि त, कहाँबाट ल्यायो यो पैसा भनेपछि भन्ने ठाउँ त छ नि हैन, मैले क्यासिनोबाट जितेर ल्याएको हुँ भनेर। फेरि सोर्स चेन्ज भइहाल्यो हेर्नुस् इल्लिगल मनीको। सो यसरी दिमाग लगाउँछन्, एनालिसिस गर्नुपर्छ है त। लास्ट पोइन्ट छ पर्चेजिङ हाई भ्याल्यु एसेट। अब एकदमै महँगो प्रपर्टीहरु किन्ने, जस्तै तपाईको बोट भयो हैन, जहाज भयो, घर भयो, गाडी भयो, हीरा भयो, यिनीहरु किनेर पनि तपाई के गर्न सक्नुहुन्छ, त्यो इल्लिगल मनीको तपाई फर्म चेन्ज गर्न सक्नुहुन्छ। पहिला क्याशमा थियो, अहिले तपाईको यो प्रपर्टीको फर्ममा गइहाल्यो हैन। र अन्तिम यसको चरण छ थर्ड स्टेज इन्टिग्रेसन, सम्पत्ति एकीकृत र मूल प्रवाहीकरण गर्ने। Integration is the stage where the scattered money is integrated and it re-enters the mainstream economy in legitimate looking form, either in the form of FDI or some legal business transactions. So integration भनेको के हो भन्दाखेरि यो चरणमा शुद्धिकरणकर्ताले छरिएको रकमलाई एकत्रित गरेर आफ्नो देशको अर्थतन्त्रमा पुनः प्रवेश गराउँछ, FDI को रूपमा या त कुनै व्यापारिक लेनदेनको रूपमा। सो यो अन्तिम चरणमा के हुन्छ भन्दाखेरि तपाईको अलग अलग ठाउँमा रहेको जो पैसा हुन्छ त्यो अब लिगलाइज भइसकेको हुन्छ, लिगल भइसकेको हुन्छ, त्यसलाई एकत्रित गर्ने, कलेक्ट गर्ने र पुनः आफ्नो देशमा त्यसलाई रिटर्न लिएर आउने, फिर्ता लिएर आउने। के को फर्ममा, FDI फरेन डाइरेक्ट इन्भेस्टमेन्टको रूपमा हुन सक्छ या कुनै लिगल बिजनेस ट्रान्जेक्सनको रूपमा हुन सक्छ, त्यसको रूपमा तपाईको आफ्नो देशमा त्यसलाई फिर्ता लिएर आउने। र त्यसपछि आफ्टर पेइङ ट्याक्सेस द इन्टिग्रेटेड क्याश इज अफन इन्भेस्टेड इन्टु फिल्म इन्डस्ट्री, रियल इस्टेट, स्टक मार्केट, प्रपर्टी और सम न्यू बिजनेस। र एकचोटी तपाईको त्यो क्याश आफ्नो देशमा फिर्ता आयो भने सबसे पहिला त के गरिन्छ भन्दाखेरि सरकारलाई ऋण चुक्ता गरिन्छ, जे तिर्नुपर्ने हो ट्याक्स हैन। त सरकार पनि खुसी हुन्छ कि यार यो वालाले राम्रोसँग ट्याक्स तिरेको छ, गुड। उनलाई के थाहा हैन यो गुडको पछाडी कति ब्याड काम भएको छ भनेर। र त्यसपछि तपाईको जुन पैसा बचेको हुन्छ त्यो पैसा या त तपाईको फिल्म इन्डस्ट्रीमा लगानी गरिन्छ, हाई बजेटका फिल्महरु बनाइन्छ। जुन डाइरेक्टरसँग तपाईको 5 करोड रुपैयाँ पनि हुन्न, उसले कहिलेकाहीँ तपाईको 50 करोडको फिल्म बनाइदिन्छ। कसरी बनायो होला, यति लोन कहाँबाट पायो? लोन पाए हैन कि तपाईको सब ब्ल्याक मनी हो, सहयोग गरेका छन् त्यहाँनिर ठूला बडा मान्छेहरुले, हामीलाई थाहा हुन्न हैन।
त्यसै गरेर रियल इस्टेटमा तपाईको पैसा लगानी गर्ने, बिल्डिङ्सहरू बनाउने, त्यहाँनिर अपार्टमेन्ट्सहरू बेच्ने, स्टक मार्केटमा लगानी गर्ने, प्रपर्टीहरू किन्ने, नयाँ बिजनेस सञ्चालन गर्ने, यो सबै काम गरिन्छ। अब त तपाईको पैसा लिगलाइज भइसक्यो, सो यो सबै तपाईको वाइड ट्रान्जेक्सन्समा काउन्ट हुन्छन् है त। ओके, अब यति कुरा डिस्कसन गरिसकेपछि हामी हेर्छौँ एउटा पुरानो तर पपुलर मनी लन्ड्रिङ केस अफ नेपाल, नेपालमै घटेको एउटा मनी लन्ड्रिङको केस, र यसको सोर्स भनेको तपाईको काठमाडौँ पोस्ट हो। यो 2011 तिरको कुरा हो है, तर पनि यहाँनिर रिलेभेन्ट लागेको हुनाले म यो तपाईलाई देखाउँछु के छ। ल उहाँलाई चिन्नुस् सबैभन्दा पहिला, उहाँ हुनुहुन्छ मिस्टर योगेन्द्र श्रेष्ठ, फर्मर एक्जिक्युटिभ चेयरम्यान अफ नेपाल शेयर मार्केट एन्ड फाइनेन्स लिमिटेड। उहाँलाई नै मनी लन्ड्रिङको केसमा अरेस्ट गरिएको थियो। अब यिनले कसरी गरे त मनी लन्ड्रिङ, त्यसको बारेमा हामी हेर्छौँ। गो टु द केस। ल यहाँ तपाईँ हेर्न सक्नुहुन्छ काठमाडौँ पोस्ट भनेर लेखिएको छ। अलिकति फास्ट पढिदिन्छु होइन, अब धेरै कुरा त केही छैन, अलिअलि बुझाउन लागि मात्र हो यहाँनिर के कस्तो भयो भनेर। सो यहाँ पढ्नुहोस् के लेखिएको छ। द डिपार्टमेन्ट अफ मनी लन्ड्रिङ इन्भेस्टिगेसन इज प्रिपेरिङ अ फाइल। अब यहाँनिर इज प्रिपेरिङ लेखेको छ होइन, अहिलेको कुरा होइन, यो त्यही 2011 को त्यतिखेरको प्रेजेन्ट टेन्समा लेखेको, यो प्रेजेन्ट कन्टिन्युअस टेन्स। सो यसलाई त्यही तरिकाले बुझ्नु होला। टु फाइल अ case against Yogendra Shrestha, former executive chairman of Nepal Share Market and Finance Limited, at the special court on charge of laundering rupees 2.66 billion. So 2.66 billion को मनी लन्ड्रिङ को केसमा यिनी माथि तपाईको केस फाइल गरिएको थियो है स्पेशल कोर्टमा। अब अरु कुरा यस्तै छ। अब यहाँ हेर्नुस् यिनले मनी लन्ड्रिङ गरे कसरी। एज द मनी अर्न्ड थ्रू द बैंकिङ अफेन्स वाज इन्भेस्टेड इन ल्यान्ड एन्ड स्टक मार्केट। यो मान्छेले चाहिँ जग्गा किन्नमा र स्टक मार्केटमा त्यो पैसा इन्भेस्ट गरेको रहेछ। वी आर फाइलिङ अ केस अगेन्स्ट हिम अन चार्ज अफ मनी लन्ड्रिङ। सो अब तपाईले यो पढ्ने हो मेन, यसबाट तपाईलाई थाहा हुन्छ कि कसरी त्यो मान्छेले मनी लन्ड्रिङ गर्यो। सो वाइल सर्भिङ एज द एक्जिक्युटिभ चेयरम्यान अफ नेपाल शेयर मार्केट एन्ड फाइनेन्स लिमिटेड, श्रेष्ठ ह्याड एम्बेजल्ड, ठगी गर्यो होइन, घोटाला गर्यो, रुपीज 2.66 बिलियन बाई क्रिएटिङ फेक लोन्स अकॉर्डिङ टु अ ड्यू डिलिजेन्स ऑडिट रिपोर्ट। फेक लोनहरू क्रिएट गरेर। अ प्रोब क्यारिड आउट बाई द सेन्ट्रल बैंक ह्याड फाउन्ड दैट श्रेष्ठ ह्याड क्रिएटेड 96 बोगस बरोवर्स टु एम्बेजल द एमाउन्ट। 96 जना फेक व्यक्तिहरूलाई उसले समावेश गरेको रहेछ यो क्राइममा, यो फेक लोन्स क्रिएट गर्नमा। बिना कुनै तपाईको डकुमेन्ट, बिना कुनै प्रुफ उसले तपाईको लोन दिएको रहेछ 96 जनालाई। ठीक, सो यो के हो, यो भनेको तपाईको प्लेसमेन्ट हो। पैसालाई बैंक भन्दा बाहिर निकाल्यो उसले, बैंकमा रहेको पैसा त हो नि लोनको रूपमा जाने, त 96 जनालाई फेक लोन दिएर उसले के गर्यो भन्दाखेरि त्यो पैसालाई 96 अलग अलग ठाउँमा स्क्याटर गरायो। दिस इज प्लेसमेन्ट। र त्यसपछि यहाँनिर के लेखिएको छ भन्दाखेरि उसले तपाईको लोनको पैसालाई आफ्नो छोरा र बुढीको नाममा जो बैंक अकाउन्ट थिए त्यसमा पनि ट्रान्सफर गरायो, र त्यसपछि तपाईको त्यो पैसाले शेयर किन्यो आफ्नो लागि र आफ्नो रिलेटिभको लागि। यो हो लेयरिङ। पैसालाई मल्टिपल बिजनेस ट्रान्जेक्सन्सहरू गरेर के गर्ने, त्यसको सोर्स लुकाउने प्रयास गर्ने। सो यहाँनिर त्यही कुरा लेखिएको छ, हेर्नुस् कति ठुलो स्क्याम गरेको रहेछ। धन्न तपाईको इन्टिग्रेट गर्न पाएन, त्योभन्दा अगाडि नै तपाईको पुलिसले थाहा पाइहाल्यो, समातिहाल्यो, र त्यसपछि मुद्दा चलिहाल्यो त्यहाँनिर। यो जस्ट एउटा इक्जाम्पल मात्र हो। यसबाट तपाईलाई यति बताउन खोजेको कि मनी लन्ड्रिङमा के कस्तो आइडियाजहरू लगाउँछन् यहाँनिर क्रिमिनल्सहरू, र कसैमाथि पनि विश्वास गर्न सकिन्न। अब हेर्नुस् हैन, यति हाई पोस्टको मान्छे भएर पनि तपाईको यस्तो काम गर्छन्। सो मान्छेको नियतमाथि डिपेन्ड गर्छ तपाईको सब कुरा, अरु त केही पनि हैन। ल यो भिडियोमा यति नै। होप यसमा तपाईले मनी लन्ड्रिङको बारेमा राम्रोसँग बुझ्नु भएको होला र यो भिडियो तपाईलाई इन्ट्रेस्टिङ लागेको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र शेयर पक्कै पनि गर्नुस्, र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्स्क्राइब गर्न नभुल्नु होला। म यस्तै युजफुल भिडियोज लिएर तपाईको लागि टाइममा आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। थ्यांक यू फर वाचिङ द भिडियो। सी यू इन द नेक्स्ट भिडियो।